ए हरिबहादुर कहाँ गएर आएको? ए म यो कोरोनासँग सम्बन्धित कुराहरू बुझ्नलाई स्वास्थ्य चौकी गएर आएको। अनि के रहेछ त यसको लक्षण? यो लक्षण चाहिँ के रहेछ भनेदेखि अब लामो समयसम्म सुक्खा खोकी लागिरहने अनि 102 डिग्रीभन्दा माथि ज्वरो आयो भनेदेखि अनि त्यसपछि जिउहरू फट्याक फुटुक्क गल्यो भनेदेखि अनि कोरोना हुनसक्छ है भनेर चाहिँ मैले त्यति कुरा थाहा पाएँ। अनि अरू के भनेको त्यहाँहरू? अरू के भनेदेखि अब अरू चाहिँ के भनेदेखि अब कोही मान्छेसँग चाहिँ भेट्दाखेरि अलिकति दुरी राखेर भेट्नुपर्छ, नजिकै अँगाल मारेर कुरा गर्नु हुँदैन भनेको छ। अनि त्यसपछि अब यो फलामहरू छोयो भने कपडा सपडा लुगा फाटोहरू छोयो भनेदेखि हातमा त्यो कोरोनाको त्यो भइरहन सक्छ। त्यसैले 20 सेकेन्डसम्म लगातार चाहिँ त्यो साबुन पानीले चाहिँ हात धुनुपर्छ अरे। अनि त्यसपछि त्यो के सेनिटाइजर हो, त्यो सेनिटाइजरले पनि यसो हात सात धुनु रे होइन। अनि त्यसपछि सकेसम्म हुलमा जाँदै नजानु, घरमै बसिरहनु। अनि त्यसपछि त्यस्तै कुरा गरेँ। अनि मलाई त अस्ति खोक्दा पनि गाली गऱ्यो भने मान्छेले किन त्यस्तो? ए खोक्दाखेरि त्यो बेसमती तरिकाले खोक्नु हुँदैन क्या, खोक्दाखेरि यसरी खोक्नुपर्छ, यसरी खोक्नुपर्छ, अथवा रुमालले मुख छोपेर खोक्नुपर्छ। त्यो खोक्दाखेरि केही गरी त्यो कोरोना रहेछ भने त्यो खोकेको अरूलाई सर्न सक्छ क्या। त्यसैले त्यो चाहिँ एकदम ठिक हो। हाछु गर्दाखेरि पनि त्यो एकदम बेसमती तरिकाले हाछु गर्नु हुँदैन, यसो गरेर छोपेर गर्नुपर्छ अरे। अनि विदेशबाट आएको मान्छेहरू सार्छ अरे नि त, हो के हो? सार्छ है भने त होइन, तर विदेशबाट आउँदाखेरि उनीहरूले बिचरा अब त्यहाँबाट त्यो कोरोना सङ्क्रमित भएर आएको हुनसक्छ होइन। त्यस कारणले 14 दिनसम्म चाहिँ विदेशबाट आएको मान्छेले चाहिँ कोहीसँग नभेट्ने होइन, त्यो के क्वारेन्टाइन भन्छ के त्यो त्यसमा त्यसरी बस्नुपर्छ अरे क्या, भेट्नु हुँदैन विदेशबाट आएको मान्छेलाई सकेसम्म भेट्नै हुँदैन। अनि यो सबै बुझ्न कहाँ कहाँ कसलाई फोन गर्ने? यो सकेसम्म बुझ्नुको लागि चाहिँ यो के अरे 11-15 11-15 टेलिफोन गरेर यसो कुरा बुझ्नु पऱ्यो भनेपछि सबै कुरा विस्तृत कोरोनाको कुराहरू थाहा पाइदिए रहेछ। धन्न तिमीलाई भेट्यो, ल जाउ तल, मेला मेला छ तल, एकछिन मेला जाउँ। ए ओहो त्यो हुलमुलमा जानु हुँदैन, मेला पात छ त्यस्तोमा त्यो नाचगान गर्ने समय होइन, नाच्ने पनि घरमै बसेर नाच्ने नि। अनि मन्दिर पनि अब जानु हुँदैन, भगवान् भनेको त छातीमा हुन्छ नि, आफ्नो मनमा हुन्छ नि, भगवान्लाई पनि मनमै बसेर पूजा गर्ने, यसो हुलमुलमा त जानै हुँदैन, त्यसो गरेर कसो गर्ने? एकदम ठिक, ल हात मिलाउ, म जान्छु ल। मलाई टेस्ट गरे होला, म कहाँ हात मिलाउँछु, हेलो भन्ने जमाना अहिले छैन, अहिले त नमस्कार त्यसो गरेर कसो होला, नमस्कार गर्नुपर्छ।